योभन्दा अगाडिको क्लासमा हामीहरूले एकाउन्टिङ फर मेटेरियलसित रिलेटेड बेसिक कन्सेप्ट यो च्याप्टरसित जोडिएका फर्मुलाहरूको साथसाथै यो च्याप्टरबाट फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा फेरि एकपटक हामीहरू यही च्याप्टर यानि कि एकाउन्टिङ फर मेटेरियलबाट फाइनल एक्जाममा सोधिएका अतिरिक्त प्रब्लमहरूलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ, जसमा हामीहरूले योभन्दा अगाडिको क्लासमा 2063 क्वेसन नम्बर 5 सम्मका प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा चाहिँ हामीहरू यो 2062 क्वेसन नम्बर 5 अरदेखि यहाँदेखि तलका प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ, जसमा हामीहरूलाई यहाँनिर दिएको छ। ल पहिले म यो कति सालमा आएको क्वेसन भनेर त्यो टिपिहाल्छु, त्यहाँभन्दा पछाडि हामीहरू सरासरी गर्न थालिहालौँ। ल आएको रहेछ हामीहरूलाई 2062 क्वेसन नम्बर 5 होइन, 2062 क्वेसन नम्बर 5 अर भनेर हामीलाई दिएको रहेछ। जे दिएको छ त्यो सुरुमा गिभन तान्दिने, केही छैन, एउटै प्रोसेसबाट गर्न सकिहालिन्छ। फलोइङ इन्फर्मेसन अफ इन्भेन्ट्री रिक्वायरमेन्ट वेयर गिभन भनेर इन्भेन्ट्रीको रिक्वायरमेन्ट तल दिएको रहेछ। इयरली डिमान्ड फर युज भनेर दिएको छैन। इयरली डिमान्ड भनौँ, एनुअल रिक्वायरमेन्ट भनौँ, एनुअल युज भनौँ भने त्यसलाई जहिले पनि एले डिनोट गर्नुपर्छ। ल यहाँ त इयरली डिमान्ड, इयरली भन्ने बित्तिकै पुरै एक वर्षको इयरली डिमान्ड, इयरली रिक्वायरमेन्ट, इयरली निड भनौँ भने एउटै हो। यहाँ लेख्यौँ हामीले एनुअल रिक्वायरमेन्ट अथवा एनुअल डिमान्ड भन्यो। ल रिक्वायरमेन्ट भन्नु, डिमान्ड भन्नु, जे भन्दा पनि यसले डिनोट गरिदिने। दिएको रहेछ 40,000 युनिट दिएको रहेछ। 40,000 युनिटको 40,000 युनिट्स भइहाल्यो। त्यहाँभन्दा पछाडि रिअर्डरिङ क्वान्टिटी भनेको छैन। रिअर्डर क्वान्टिटी हामीलाई 4000 दिएको छ। अनि प्रोक्युरमेन्ट कस्ट पर प्रोक्युरमेन्ट भनेको छ नि। यदि हामीलाई क्वेसनले प्रोक्युरमेन्ट कस्ट भनेको छ भनेदेखि, अर्डरिङ कस्ट भनेको छ भने, कस्ट अफ प्लेसिङ एन्ड रिसिभिङ अर्डर भनेको छ भने, सेट अफ कस्ट भनेको छ भने त्यसलाई ओले डिनोट गर्ने भनेको थियो नि होइन। अर्डरिङ कस्ट पर अर्डर दिएको रहेछ, प्रोक्युरमेन्ट कस्ट पर प्रोक्युरमेन्ट भनेर, यो भनेको पर्चेज रिलेटेड कस्ट हो क्या प्रोक्युरमेन्ट कस्ट भनेको। अनि कस्ट पर युनिट अफ मेटेरियल भनेर दिएको रहेछ। कस्ट पर युनिट, एक युनिट मेटेरियललाई कति पर्दो रहेछ, 2 पर्दो रहेछ। यसरी हामीलाई अर्डरिङ कस्ट दिएको छ, एनुअल रिक्वायरमेन्ट ए दिएको छ हो। यतिखेर हामीलाई यो जुन रिअर्डर क्वान्टिटी दिन्छ नि, रिअर्डर क्वान्टिटी भनेकै इकोनोमिक अर्डर क्वान्टिटी हामीले मान्नुपर्ने हुन्छ। यो भनेकै के रहेछ, इकोनोमिक अर्डर क्वान्टिटी रहेछ। यसरी गर्नुपर्छ। ल रिअर्डर क्वान्टिटी भनेको फेरि पुनः खरिद चाहिँ हामीहरू कति युनिट गर्छौँ भनेको, त्यो भनेको इकोनोमिक अर्डर क्वान्टिटी नै मान्नुपर्ने हुन्छ। ल हामीलाई यसरी इयरली डिमान्ड, अर्डरिङ कस्ट, कस्ट पर युनिटहरू दिएको बेलामा लेख्न चाहिँ त्यही लेखिदिएँ मैले, रिअर्डरिङ क्वान्टिटी, QUANTITY। ल रिअर्डर क्वान्टिटी भनेको आरओक्यू भन्नु र इओक्यू भन्नु यहाँनिर एउटै रहेछ होइन। कति रहेछ, 4000 युनिट दिएको रहेछ। 4000 युनिटको 4000 युनिट भइहाल्यो। त्यहाँभन्दा पछाडि प्रोक्युरमेन्ट कस्ट पर प्रोक्युरमेन्ट कस्ट भनेको छ नि। प्रोक्युरमेन्ट कस्ट पर प्रोक्युरमेन्ट भनेको छ, प्रोक्युरमेन्ट कस्ट भनेको चाहिँ रिलेटेड टु पर्चेजसित रिलेटेड कस्ट। त्यही लेखिदिउँ, जे भनेको छ त्यही लेखिदिने। प्रोक्युरिङ भनेको छ, प्रोक्युरिङ कस्ट पर प्रोक्युरमेन्ट। प्रोक्युरमेन्ट यसलाई अर्डरिङ कस्ट ओले डिनोट गरिदिँदो रहेछ। 100 रुपियाँ दिएकै छ हामीलाई होइन। कस्ट पर युनिट दिएको छ अर्को, कस्ट पर युनिट अफ मेटेरियल भनेको छ कस्ट पर युनिट। खरिद गरेर ल्याउँदाखेरि कति रुपियाँको टाका दरले ल्याएको रहेछ। कस्ट पर युनिट भन्नु, पर्चेज प्राइस पर युनिट भन्नु एउटै होला। यसलाई सिपियु कस्ट पर युनिटले डिनोट गर्दा पनि भयो, पर्चेज प्राइस पर युनिट भनेर डिनोट गर्दा पनि भयो। ल 2 रुपियाँ दिएको रहेछ हामीलाई। यसको आधारमा होल्डिङ कस्ट पर युनिट पर इयर भनेको छ क्या। होल्डिङ कस्ट भन्नु, स्टोरेज कस्ट भन्नु, क्यारिङ कस्ट भन्नु एउटै हो नि त। होल्डिङ कस्ट निकाल्नु भनेको रहेछ 1 नम्बरमा होल्डिङ कस्ट। होल्डिङ कस्ट भन्नु र क्यारिङ कस्ट भन्नु एउटै हो। क्यारिङ कस्ट कसरी निकाल्ने त? क्यारिङ कस्ट निकाल्ने डाइरेक्ट फर्मुला छैन। यो जुन हामीलाई रिअर्डर क्वान्टिटी यानि कि इकोनोमिक अर्डर क्वान्टिटी दिएको छ नि, यही इकोनोमिक अर्डर क्वान्टिटीको फर्मुला लाउने बित्तिकै होल्डिङ कस्ट निस्किहाल्छ क्या। त्यो दियो, त्यो दिएपछि त्यसैको फर्मुला लगाइदिने। इकोनोमिक अर्डर क्वान्टिटी निकाल्ने फर्मुला के रहेछ, √2AO डिभाइडेड बाई सी भन्ने रहेछ। ल यो हो नि त फर्मुला। इओक्यू भनेको कति रहेछ, 4000 दिएको रहेछ। यो बराबरदेखि उताको यो जुन रुट छ नि, रुट बराबरदेखि यता आउँदा यसको स्क्वायर हुन्छ क्या। स्क्वायर गरिदिने इजिकल टु 2 को 2 भइहाल्यो। ए भनेको एनुअल रिक्वायरमेन्ट 40,000 युनिट दिएकै छ, 40,000 को 40,000 भइहाल्यो। इन्टु ओ भनेको अर्डरिङ कस्ट 100 रुपियाँ दिएकै छ, डिभाइडेड बाई सी भनेको क्यारिङ कस्ट होइन। क्यारिङ कस्ट चाहिँ हामीले निकाल्नुपर्ने हो, यसरी गरिदिने। अब यो भनेको 4 को स्क्वायर कति हुन्छ, 16।
3वटा जिरोको स्क्वायर गर्यो भने 1 2 3 4 5 6 झुकिन्छ भनेदेखि नि यस्तो तरिकाले गर्न आउँदैन डाइरेक्ट भनेदेखि क्याल्कुलेटर युज गर्ने निकालिदिइहाल्छ। अब उतापट्टि कति भयो त 4 दुना 8 एकान 8 हुन्छ 1 2 3 4 5 6वटा जिरो 1 2 3 4 5 6वटा जिरो डिभाइड बाई क्यारिङ कस्ट सी को सी। अब यो र यो यतापट्टि गुणा हुन्छ, गुणा गर्दाखेरि 16 1 2 3 4 5 6 इन्टु सी इज इक्वल टु 8 1 2 3 4 5 6 हुन्छ हैन। अब सी क्यारिङ कस्ट कति आउँदो रहेछ 8 1 2 3 4 5 6 डिभाइडेड बाई 16 1 2 3 4 5 6 किनभने यो मल्टिप्लाई उतापट्टि जाँदा डिभाइड हुने त हो, त्यति नै त हो। अब 8 6वटा जिरोको मुनि 16 6वटा जिरो गरिदिने 6वटा जिरो त काटिहाल्यो 8 का मुनि 16 भनेको 0.5 हुँदो रहेछ। कति रहेछ क्यारिङ कस्ट सी भनेको रुपिज 0.50 0.5 भन्नु र 0.50 भन्नु एउटै हो। यसरी हामीहरू क्यारिङ कस्ट निकाल्न सक्छौं। अनि यहाँ के भन्नु भने टोटल कस्ट एट अर्डर साइज 8000 भनेको छ क्या। टोटल कस्ट निकाल्नु अरे अर्डर साइजलाई जहिले पनि क्यूले डिनोट गरिन्छ। हामीलाई यो जुन अर्डर साइज 8000 दिएको छ नि अर्डर साइज भनेको क्यू हो। यदि 8000 युनिट खरिद गर्दाखेरि 2% डिस्काउन्ट पाइन्छ भने आफ्टर 2% डिस्काउन्ट भनेको छ नि 2% डिस्काउन्ट पाइन्छ भनेदेखि त्यसको टोटल कस्ट कति हुन्छ भन्दैछ। यसरी डिस्काउन्ट दिँदाखेरि नि डिस्काउन्ट दिएको अवस्थामा टोटल कस्ट निकाल्नु भन्नु भने टोटल कस्ट अन्डर एक्जिस्टिङ पर्चेजिङ पोलिसीबाट हामीले गर्नुपर्ने हुन्छ क्या। यहाँ हेरौँ ल हामीहरूको टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी यहाँ हेरौँ टोटल कस्ट निकाल्ने दुईटा फर्मुला छ। टोटल कस्ट इकोनोमिक अर्डर क्वान्टिटी अन्डर अप्टिमल पर्चेजिङ पोलिसी हो। डिस्काउन्टहरू नदिएको अवस्थामा डाइरेक्ट हामीलाई टोटल कस्ट मात्रै भनेको छ अथवा टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी भनेको छ भने यो फर्मुला लाउने, तर टोटल कस्ट हामीलाई डिस्काउन्ट दिएको अवस्थामा यो फर्मुला लाउनु पर्ने हुन्छ। यो चाहिँ एक्जिस्टिङ पर्चेजिङ पोलिसी भन्छ क्या। एक्जिस्टिङ पर्चेजिङ पोलिसी अन्तर्गतको टोटल कस्ट हो त्यो। ल डिस्काउन्ट अहिले दिएको छ त्यही भएर सुरुमा गिभन तानिदिन्छु म। यसको पनि 2 नम्बरमा हामीलाई दिएको छ के भनेर भने टोटल कस्ट निकाल्नु भन्नु अर्डर साइज चाहिँ 8000 क्या। जम्मा 1 वर्षमा चाहिने भनेको एनुअल रिक्वायरमेन्ट 40000 हो। 40000 मध्ये एकचोटिमा 8000 परिमाण 8000 युनिट खरिद गरेर ल्यायौँ भने 2% डिस्काउन्ट पाउँछौँ भन्न खोजेको होला, त्यो केही होइन। अर्डर साइज अर्डर साइजलाई केले डिनोट गरिन्छ क्यूले डिनोट गरिन्छ 8000 युनिट भनेर यसरी लेखिदिने। अनि एकैचोटिमा 8000 युनिट खरिद गरेर ल्यायौँ भने एकचोटिमा 2% डिस्काउन्ट पाउँछौँ। 2% डिस्काउन्ट दिएको रहेछ हामीलाई। डिस्काउन्ट इज इक्वल टु कति पर्सेन्ट 2% हो। यस्तो अवस्थामा टोटल कस्ट निकाल्नु भन्दैछ ल। अब हामीलाई यो चाहिँ एक्सेप्टेबल हुन्छ कि हुँदैन एडभाइस दिनु भनेको भए सजेसन गर्नु भनेको भए टोटल कस्ट अफ यो डिस्काउन्ट पाएको बेलामा पनि टोटल कस्ट निकाल्नु पर्थ्यो अनि इकोनोमिक अर्डर क्वान्टिटीको पनि टोटल कस्ट निकाल्नु पर्थ्यो। तर अहिले केही सजेसनहरू भनेको छैन क्या। यो डिस्काउन्ट पाएको अवस्थामा टोटल कस्ट मात्रै निकाल्नु भनेको छ। त्यही भएर टोटल कस्ट डिस्काउन्ट पाएको अवस्थामा के रहेछ त्यो एक्जिस्टिङ पर्चेजिङ पोलिसीको फर्मुला हाल्नु पर्दो रहेछ। एओ बाई क्यू प्लस क्यूसी बाई 2 माइनस के घटाउनु पर्दो रहेछ यहाँनिर डिस्काउन्ट घटाउनु पर्दो रहेछ। ए भनेको एनुअल रिक्वायरमेन्ट, जुन एनुअल रिक्वायरमेन्ट हामीलाई क्वेसनमा दिएको छ नि अघि गिभन पनि तानेका थियौँ 40000 दिएकै छ 40000 भइहाल्यो इन्टु ओ भनेको अर्डरिङ कस्ट हो। अर्डरिङ कस्ट भनेको कति दिएको छ 100 दिएको छ डिभाइड बाई क्यू भनेको क्वान्टिटी हो। कति क्वान्टिटी अर्डर साइज 8000 खरिद गऱ्यौँ भनेदेखि प्लस क्यू भनेको कति छ 8000 खरिद गऱ्यौँ भनेदेखि सी भनेको क्यारिङ कस्ट। क्यारिङ कस्ट भनेको अहिले भर्खर कति आएको छ 0.50 डिभाइडेड बाई 2 को फर्मुलाको 2 भइहाल्यो माइनस डिस्काउन्ट कसरी निकालिन्छ कति परिमाण खरिद गरेको एक वर्षमा कति रुपियाँको टाका दरले खरिद गरेको इन्टु डिस्काउन्ट रेट होइन। यो डिस्काउन्ट पर्सेन्टेज गरेर हामीले डिस्काउन्ट निकाल्नु पर्ने हुन्छ। 8 पंचे 40 होइन 8000 ले 40000 5 एकान 500 रुपियाँ आउँछ प्लस होइन 8000 लाई 2 ले भाग गर्दा 4000 आउँछ 4000 इन्टु 0.50 गर्दाखेरि 2000 हुन्छ होइन माइनस ए भनेको एनुअल रिक्वायरमेन्ट 40000 हामीलाई दिएको छ इन्टु पीपीपीयू भनेको पर्चेजिङ प्राइस पर युनिट कति छ 2 छ इन्टु डिस्काउन्ट भनेको कति पर्सेन्ट दिएको छ हामीलाई अहिले यो क्वेसनमा 2% डिस्काउन्ट पाइन्छ भन्दैछ। पर्सेन्ट हटाउन सयले भागा गरिदिने 5 2000 मा 500 जोड्दाखेरि 2500 2500 माइनस 40000 इन्टु 2 भनेको 80000 80000 को 2% गरिदिने होइन 40000 इन्टु 2 इन्टु फेरि 2% हटाउनका लागि 100ले भागा गर्ने 1600 आउँदो रहेछ। त्यही भएर यहाँनिर लेख्यो कति सय 1600 2500 मा 1600 घटाउँदाखेरि कति आउँछ 900 आउँछ भनेको यो एक्जिस्टिङ पर्चेजिङ पोलिसीमा यानि कि डिस्काउन्ट पाएको बेलामा
टोटल कस्ट निकाल्ने फर्मुला टोटल कस्ट चाहिँ हामीहरूको कति रहेछ 900 रुपियाँ रहेछ। यहाँ भनौँ नि विदाउट मेटेरियल कस्ट भनेको मेटेरियलको कस्ट चाहिँ यहाँनिर जोडिएको छैन। इन्क्लुडिङ मेटेरियल कस्ट भनेको भए चाहिँ हामीले अझै यो यति त सधैँ थियो प्लस ए इन्टु पिपिपियु गर्नुपर्ने हुन्थ्यो ल। त्यो मेटेरियलको कस्ट जोडेर हिसाब गर्ने हामीले अस्तिको क्लासमा एउटा क्लासमा गरेको पनि थियौँ, हो त्यसरी गर्नुपर्ने हुन्थ्यो। अब यस्तै खालको प्रब्लम अर्को पनि सल्भ गरिहालौँ ल। अब एक दुईवटा क्लासमा हामीले यो च्याप्टर गऱ्यौँ भनेदेखि यो च्याप्टरसित रिलेटेड सम्पूर्ण प्रब्लमहरू सल्भ गरिसकिहाल्छौँ। त्यहाँभन्दा पछाडि चाहिँ हामीहरू अर्को च्याप्टर एकाउन्टिङ फर लेबरमा पनि गइहाल्छौँ। 2061 क्वेसन नम्बर 5 अरमा दिएको रहेछ ल। हामीहरूलाई के भनेको छ अब गर्दै जाउँ। 2061 क्वेसन नम्बर 5 अर भनेर दिएको रहेछ ल। के भनेर दिएको छ हेरौँ। द फलोइङ कन्स्टेन्ट टु इन्भेन्ट्री प्रोक्युरमेन्ट भनेको पर्चेज हो है। इन्भेन्ट्री पर्चेजसित हेभ बिन इस्टाब्लिसमेन्ट फर XYZ लिमिटेड भनेर दिएको रहेछ। यहाँनिर एनुअल रिक्वायरमेन्ट भनेर दिएको छ नि। एनुअल रिक्वायरमेन्ट 3 लाख युनिट भनेर दिएको रहेछ। अब गिभन तानिदिन थालिहाल्दाखेरि भइहाल्यो। गिभन तानिदिने दिएको रहेछ एनुअल रिक्वायरमेन्ट। एनुअल रिक्वायरमेन्ट भनेको ए हो होइन। एनुअल रिक्वायरमेन्ट यहाँनिर दिएको रहेछ 3 लाख युनिट दिएको रहेछ। 3 लाख युनिट भइहाल्यो होइन। त्यहाँदेखि पछाडि दिएको रहेछ युनिट पर्चेज प्राइस भनेको 1 युनिट 3 लाख युनिटलाई 1 वर्षमा चाहिँदो रहेछ। कति रुपियाँको टाका दरले खरिद गरेर ल्याउनु पर्दो रहेछ? 8 रुपियाँको टाका दरले खरिद गरेर ल्याउनु पर्दो रहेछ। यो भनेको कस्ट पर युनिट होइन। युनिट पर्चेज प्राइस भनेको 1 युनिटलाई कति रुपियाँ पर्छ भन्न खोजेको क्या। कस्ट पर युनिट। कस्ट पर युनिटलाई सिपियुले डिनोट गर्दा पनि भयो, पर्चेज प्राइस पर युनिटले डिनोट गर्दा पनि हुन्छ, डिनोटै नगर्दा पनि केही फरक पर्दैन। 8 रुपियाँ दिएको रहेछ, 8 रुपियाँ आइहाल्यो। त्यहाँभन्दा पछाडि होल्डिङ कस्ट 25% अफ पर्चेज प्राइस। होल्डिङ कस्ट भन्नु र क्यारिङ कस्ट भन्नु एउटै हो होइन। होल्डिङ कस्ट भन्नु अनि स्टोरेज कस्ट भन्नु क्यारिङ कस्ट भन्नु एउटै हो नि त। होल्डिङ कस्ट भनेर दिएको रहेछ। होल्डिङ कस्ट भन्नु र क्यारिङ कस्ट भन्नु एउटै हो। क्यारिङ कस्ट कति दिएको रहेछ? होल्डिङ कस्ट 25% अफ पर्चेज प्राइस भनेको रहेछ। जहिले पनि क्यारिङ कस्ट निकाल्नका लागि यो क्या 1 युनिटलाई जति परेको छ हो त्योबाट क्यारिङ कस्ट निकाल्नुपर्ने हुन्छ। 25 को 8% गरेर निकाल्ने कति आउँछ? 25 2 रुपियाँ हो। 25 को 0.08 गर्दाखेरि आउँछ 2 रुपियाँ चाहिँ हामीहरूको के रहेछ? क्यारिङ कस्ट रहेछ। त्यहाँभन्दा पछाडि इकोनोमिक अर्डर क्वान्टिटी अलरेडी तोकेरै दिएको छ हामीहरूलाई, निकालेरै 6000 युनिट दिएको छ। इकोनोमिक अर्डर क्वान्टिटी ECONOMIC ल। इकोनोमिक अर्डर क्वान्टिटी। इकोनोमिक अर्डर क्वान्टिटी भनेको EOQ हो। दिएको छ हामीहरूलाई तोकेरै कति दिएको छ? इकोनोमिक अर्डर क्वान्टिटी 6000 युनिट दिएको छ। 6000 युनिटको 6000 युनिट भइहाल्यो। यहाँभन्दा पछाडि अर्डरिङ कस्ट पर अर्डर निकाल्नु भनेको छ क्या। अर्डरिङ कस्ट पत्ता लगाउनु भन्दैछ क्या। ओ अर्डर गर्दाखेरि कतिचोटि कस्ट लाग्छ, खर्च हुन्छ, कति खर्च हुन्छ, कतिचोटि कस्ट लाग्छ होइन, कति खर्च हुन्छ त्यो निकाल्नु भन्दै रहेछ। त्यही भएर यहाँनिर निकालिदिने लेखिदिने अर्डरिङ कस्ट। अर्डरिङ कस्टलाई प्रोक्युरमेन्ट कस्ट पनि भन्छ, सेटअप कस्ट पनि भन्छ, कस्ट अफ प्लेसिङ इन रिसिभिङ अर्डर पनि भन्छ। जे भने पनि त्यो अर्डरिङ कस्ट हो। अर्डरिङ कस्ट पर अर्डर ओ बराबर वाट। अर्डरिङ कस्ट निकाल्ने छुट्टै फर्मुला छैन। क्वेसनमा EOQ दिएको छ, त्यही भएर EOQकै फर्मुला एप्लाई गरिदिने। EOQ निकाल्ने फर्मुला हामीहरूको हुन्थ्यो √2AO डिभाइडेड बाई C। अब मैले यो सेयर गरिनँ ल, फेरि अस्ति लेखेको फर्मुला फेरि देखाइनँ किनभने यो आएकै कुरा हो। इकोनोमिक अर्डर क्वान्टिटी हामीलाई दिएको छ 6000। यो बराबरदेखि उताको रुट, बराबरदेखि यता आउँदा यसको स्क्वायर हुन्छ। 2 को 2 भइहाल्यो। ए भनेको एनुअल रिक्वायरमेन्ट हामीलाई 3 लाख दिएकै छ होइन। ओ भनेको अर्डरिङ कस्ट निकाल्नु पर्ने हो। डिभाइडेड बाई C भनेको क्यारिङ कस्ट 2 रुपियाँ दिएको छ। अथवा 6 को स्क्वायर हुन्छ 36, 36 3वटा जिरोको स्क्वायर हुँदाखेरि 1 2 3 4 5 6वटा जिरोमा कन्भर्ट भइहाल्छ यो होइन। अब उतापट्टि कति दिएको छ त्यो लेखिदिने ल। यो 3 दुना कति हुन्छ? 6। 1 2 3 4 5 1 2 3 4 5 फेरि यो चाहिँ 0 होइन है। यो भनेको अर्डरिङ कस्ट हो। डिभाइडेड बाई 2 को कति हुन्छ? 2 हुन्छ। अब 2 ले क्रस मल्टिप्लिकेसन गरिदिने कति आउँदो रहेछ? 36 दुना 72। 1 2 3 4 5 6 इज इक्वल टु 6 1
2 3 4 5वटा 0 इन्टु अर्डरिङ कस्ट। यो यता आउँदाखेरि भागा हुन्छ 72 2 1 2 3 4 डिभाइडेड बाई 6 1 2 3 4 5वटा 0 इजिकल टु अर्डरिङ कस्ट। कति आउँदो रहेछ देयरफोर अर्डरिङ कस्ट ओ इजिकल टु 1 2 3 4 5 1 2 3 4 5वटा 0 काट्यो 6 12 6 का 72 120 रुपियाँ होला हैन। देयरफोर अर्डरिङ कस्ट ओ इजिकल टु रुपिज 120 120 रुपियाँ चाहिँ के आउँदो रहेछ अर्डरिङ कस्ट आउँदो रहेछ। त्यो पनि निकाल्यौँ। अर्को टोटल कस्ट एट इओक्यू भनेको टोटल कस्ट इकोनोमिक अर्डर क्वान्टिटी निकाल्नु भन्दैछ क्या। त्यही भएर 2 नम्बरमा टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी भनेर लेखिदिने। टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी। टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी भन्नु भने √2AOC बाट गर्नु पर्यो। यदि हामीलाई क्वेसनमा डिस्काउन्टहरू दिएको छ अनि एकचोटिमा यति परिमाण खरिद गरेर ल्याउँदाखेरि यति डिस्काउन्ट दिने हो भन्ने हो त्यस्तो कन्डिसन दिएको छ हैन, अथवा एकचोटिमा चाहिँ यति खरिद गरेर ल्याउँछ भनेर त्यसरी अर्डर साइजहरू मात्रै पनि दिएको छ भनेदेखि त्यो चाहिँ एक्जिस्टिङ पर्चेजिङ पोलिसीबाट टोटल कस्ट निकाल्नु पर्ने हुन्थ्यो। AO/Q प्लस QC/2 गरेर हो त्यसरी गर्नुपर्थ्यो। तर यहाँनिर त त्यस्तो केही भनेको छैन, डाइरेक्ट फर्मुला एप्लाई गर्दाखेरि भइहाल्यो। √को √, 2 को 2, ए भनेको एनुअल रिक्वायरमेन्ट 3 लाख आइहाल्यो, ओ भनेको अर्डरिङ कस्ट भइहाल्यो। अर्डरिङ कस्ट हामीलाई क्वेसनले अहिले भर्खर आएको क्वेसनले त कहाँबाट दिनु 2AO इन्टु CC भनेको क्यारिङ कस्ट। क्यारिङ कस्ट कति दिएको छ हामीलाई यहाँनिर 2 रुपियाँ दिएको छ हैन। क्यारिङ कस्ट माथि त्यही 2 रुपियाँ ल्याएर राखिदिने टक्रक्क गर्दाखेरि कति आउँदो रहेछ यहाँनिर। अब यसलाई सल्भ गर्दाखेरि √को √, भइहाल्यो हैन। 3 लाख इन्टु 2 इन्टु 120 इन्टु 2 3 लाख इन्टु 2 इन्टु 120 इन्टु 2 गर्दाखेरि 144 कतिवटा 0 1 2 3 4 5 6वटा 0 1 2 3 4 5 6वटा 0। अब 144 भनेको 12 को स्क्वायर हुन्थ्यो, बाहिर आउँछ। यो 6वटा 0 छ, 6वटा 0 बाहिर निस्किँदाखेरि 3वटा 0 हुन्छ। यो चाहिँ टोटल कस्ट आयो ल। टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी चाहिँ कति रहेछ यति रहेछ 12,000 रहेछ भनेर अन्तिममा भनिदिँदा पनि भयो हैन, नभन्दा पनि केही फरक पर्दैन ल। यो पनि भयो हैन। अब अर्को क्वेसन हामीहरू गर्छौँ ल फेरि। कन्सिडर द फलोइङ इन्फर्मेसन भनेर यो 2061 भनेर दिएको रहेछ 2061 हैन। 2061 टु क्वेसन नम्बर कति भनेको छ 5 और भनेर दिएको रहेछ। रिअर्डरिङ क्वान्टिटी भनेर दिएको छ क्या। रिअर्डर क्वान्टिटी भनेको ROQ हो क्या। अनि होल्डिङ कस्ट भनेको क्यारिङ कस्ट हो, कस्ट पर युनिट। अनि इस्टिमेटेड वर्किङ अनि प्रोक्युरमेन्ट कस्ट भनेको अर्डरिङ कस्ट हो, प्रोक्युरमेन्ट कस्ट भनेको अर्डरिङ कस्ट, होल्डिङ कस्ट भनेको क्यारिङ कस्ट। यसरी अर्डरिङ कस्ट क्यारिङ कस्ट दिएर रिअर्डर क्वान्टिटी दियो भने यो रिअर्डर क्वान्टिटी भनेको के हुन्छ भनेको थियो इकोनोमिक अर्डर क्वान्टिटी हुन्छ भनेको थियो हैन। रिअर्डरिङ क्वान्टिटी अफ अ पार्ट भनेर दिएको रहेछ। सुरुमा त्यही रिअर्डर क्वान्टिटी नि भनेर लेख्ने। अनि सिम्बलमा चाहिँ यो ROQ पनि हो, रिअर्डर क्वान्टिटी भनेको ROQ पनि भयो। अनि क्यारिङ कस्ट हैन प्रोक्युरमेन्ट कस्टहरू दिएको अवस्थामा यसैलाई नै हामीले EOQ पनि मान्नुपर्ने हुन्छ ल। रिअर्डर क्वान्टिटी फेरि पुनः खरिद गर्दा चाहिँ आदेश गर्दा कति हामीहरू अर्डर गर्छौँ त, कति युनिट भन्न खोजेको क्या। रिअर्डर क्वान्टिटी भनेको ROQ हो। यो ROQ भनेको पनि के रहेछ EOQ नै रहेछ ल। दिएको छ हामीहरूलाई 2000 युनिट दिएको छ, 2000 युनिटको 2000 युनिट भइहाल्यो। अनि होल्डिङ कस्ट पर युनिट पर इयर भनेको छ। होल्डिङ कस्ट पर युनिट पर इयर पर्सेन्टेजमा दिएको भए कस्ट पर युनिटबाट निकाल्नु पर्थ्यो। कस्ट पर युनिट यहाँ 12.5 दिएको थियो, हो योबाट कति पर्सेन्टेज भनेको छ त्यही गर्नु पर्थ्यो। तर अहिले होल्डिङ कस्ट पर युनिट पर इयर तोकेरै भनौँ नि त एमाउन्टमै दियो। होल्डिङ कस्ट पर युनिट पर इयर, होल्डिङ कस्ट भन्नु र क्यारिङ कस्ट भन्नु एउटै हो। कति दिएको रहेछ होल्डिङ कस्ट हामीलाई, होल्डिङ कस्ट पर युनिट पर इयर यसलाई सीले डिनोट गरियो ₹2.5 दिएको रहेछ ल। 50 भनेर 5 भन्नु एउटै हो। अनि अर्को कस्ट पर युनिट अफ अ पार्ट भनेको रहेछ हैन। कस्ट पर युनिट, कस्ट पर युनिट भनेको पर्चेज प्राइस पर युनिट भन्नु एउटै हो। कस्ट पर युनिट कति दिएको रहेछ यहाँनिर 12.50 दिएको रहेछ। अनि इस्टिमेटेड वर्किङ डे इन अ इयर भनेको वर्षमा कति दिन काम हुँदो रहेछ। एक वर्षमा त 360 अथवा 365 हो हैन। तर 365 मा 365 दिनै काम हुन्छ भन्ने त छैन। यहाँ चाहिँ वर्किङ डेज इन अ इयर भनेको जम्मा 250 दिन काम हुन्छ अरे हैन।
वर्किङ डेज इन अ इयर, वाइएआरएस इयर, वर्किङ डेज। यसलाई टीले भनेर डिनोट गर्दा पनि हुन्छ, डिनोट नगर्दा पनि हुन्छ हैन। 250 दिन दिएको रहेछ, 250 डेज भइहाल्यो। गिभन सबै गिभन तान्दैछौँ। प्रोक्युरिङ कस्ट भनेको अर्डरिङ कस्ट, प्रोक्युरिङ कस्ट, प्रोक्युरमेन्ट कस्ट भन्नु हैन, अनि अर्डरिङ कस्ट भन्नु, सेटअप कस्ट भन्नु, कस्ट अफ प्लेसिङ एन्ड रिसिभिङ अ अर्डर भन्नु, त्यो सबै भनेको हामीहरूको अर्डरिङ कस्टै हो हैन। सबै भनेको एउटै हो, त्यसमा नझुकिने। यहाँनिर लेखिदिएँ ल मैले, प्रोक्युरिङ PROCURING प्रोक्युरिङ कस्ट, प्रोक्युरिङ कस्ट भन्नु र अर्डरिङ कस्ट भन्नु एउटै हो। दिएको रहेछ ₹250 पर अर्डर भनेर दिएको रहेछ, पर अर्डर। एकचोटि अर्डर गर्दा लाग्ने खर्च नै अर्डरिङ कस्ट हो नि त। यसको आधारमा एनुअल डिमान्ड अफ अ पार्ट इन अ युनिट, एनुअल डिमान्ड भन्नु, एनुअल रिक्वायरमेन्ट भन्नु, एनुअल निड भन्नु, इयरली डिमान्ड भन्नु, इयरली रिक्वायरमेन्ट भन्नु, इयरली निड भन्नु एउटै हो हैन। एक वर्षमा चाहिने परिमाण हो एनुअल डिमान्ड भनेर निकाल्नु भनेको रहेछ ए नम्बरमा। एनुअल डिमान्ड, एनुअल DEMAND, एनुअल डिमान्ड हैन। एनुअल रिक्वायरमेन्ट र एनुअल डिमान्ड भन्नु एउटै हो, यो भनेको ए हो, वाट रहेछ। अब एनुअल डिमान्ड निकाल्ने फर्मुला त छैन क्वेसनमा, यो इकोनोमिक अर्डर क्वान्टिटी दिएको छ नि हो, त्यसकै फर्मुला लगाइदिने। इकोनोमिक अर्डर क्वान्टिटी निकाल्ने फर्मुला के हुन्छ, √2AO/C हुन्छ हैन। त्यो रिअर्डर क्वान्टिटी भन्नु र इकोनोमिक अर्डर क्वान्टिटी भन्नु एउटै हो। यदि हामीलाई क्यारिङ कस्टहरू, अर्डरिङ कस्टहरू दिएको छ भने त्यस्तो अवस्थामा त्यसलाई नै इकोनोमिक अर्डर क्वान्टिटी मान्नुपर्ने हुन्छ। इकोनोमिक अर्डर क्वान्टिटी हामीलाई 2000 दिएकै छ। यो बराबरदेखि उताको रुट यता आउँदाखेरि स्क्वायर भइहाल्छ, 2 को 2 भइहाल्यो। ए भनेको एनुअल रिक्वायरमेन्ट, ओ भनेको अर्डरिङ कस्ट। अर्डरिङ कस्ट दिएको छ 250 दिएकै छ, डिभाइड बाई सी भनेको क्यारिङ कस्ट। क्यारिङ कस्ट हामीलाई कति दिएको छ त यहाँनिर 2.50 दिएको छ, 2.50 को 2.50 भइहाल्यो हैन। अथवा 2000 को स्क्वायर, 2 को स्क्वायर 4, 3 वटा 0 को स्क्वायर 6 वटा 0 हुन्छ हैन। इजिकल टु 250 दुना 250 दुना 500 इन्टु ए भइहाल्यो हैन। अर्डरिङ कस्ट 250 ठिक छ, डिभाइडेड बाई फेरि 2.50 को 2.50 भइहाल्यो ल। अब यसलाई सल्भ गर्दाखेरि के हुन्छ त भनेदेखि उतापट्टि सल्भ गरिदिन्छु ल म। यसले यता गुणा हुन्छ, 4 का पछाडि 6 वटा 0 इन्टु 2.50 भइहाल्यो। यहाँनिर 4 का पछाडि 1 2 3 4 5 6 वटा 0 इन्टु 2.50 उतापट्टि डिभाइडमा भएको, यतापट्टि आउँदा मल्टिप्लाई भयो, इजिकल टु 500 इन्टु के हुँदो रहेछ एनुअल रिक्वायरमेन्ट ए हैन। अब यो दुईटा गुणा गरिदिने, पहिले 4 1 2 3 4 5 6 इन्टु 2.5 गुणा गर्दाखेरि आउँदो रहेछ 1 का पछाडि 1 2 3 4 5 6 7 वटा 0 आउँदो रहेछ ल। 1 का पछाडि 1 2 3 4 5 6 7 वटा 0 इजिकल टु 500 इन्टु के आउँदो रहेछ एनुअल रिक्वायरमेन्ट ए। यो गुणा यतापट्टि आउँदा मल्टिप्लाई हुन्छ हैन। यो मल्टिप्लाई यता आउँदा डिभाइड हुन्छ भनेको के भन्दैछु, 1 2 3 4 5 6 अनि 7 डिभाइडेड बाई 500 इजिकल टु ए को ए भइहाल्यो। देयरफोर एनुअल रिक्वायरमेन्ट कति रहेछ त भनेदेखि डिभाइडेड बाई 500 गर्दाखेरि 20,000, 1 10 100 1000 10,000 20,000 युनिट। युनिटमा हुन्छ है, युनिट अथवा केजी, जेमा दिएको छ त्यहीमा हुन्छ, UNITS युनिट्स भनेर लेखिने ल। एनुअल डिमान्डेड चाहिँ कति रहेछ हामीहरूको 20,000 युनिट भनेर दिएको रहेछ। अनि अर्को एभरेज पिरियड बिट्विन द अर्डर भनेको रहेछ क्या। एभरेज पिरियड बिट्विन द अर्डर भनेको चाहिँ कति दिनको अन्तरालमा हामीहरू अर्डर गर्छौँ भन्न खोजेको क्या। एभरेज पिरियड बिट्विन द अर्डर भनेको बिट्विन द अर्डर, अर्डरको बिट्विन, दुईटा अर्डर हुन्छ हैन, बिट्विन भनेको यो दुईटाको बीच हो नि हो। यो दुईटाको बीचमा कति पिरियड हुन्छ, एभरेज पिरियड क्या, कति दिनको ग्यापमा हामीहरू फेरि अर्डर गर्छौँ हो, त्यो निकाल्नु भन्दैछ क्या ल। 2 नम्बरमा जान्छु ल म। 2 नम्बरमा एभरेज अर्डर, एभरेज पिरियड औसत रूपमा कति पिरियड हुन्छ बिट्विन द अर्डर क्या, अर्डर गर्ने कतिको ग्यापमा हामीहरू अर्डर गर्छौँ भन्न खोजेको। यो निकाल्ने फर्मुला हुन्छ डेज इन इयर अथवा मन्थ इन इयर अथवा विक्स इन इयर डिभाइडेड बाई नम्बर अफ अर्डर हुन्छ ल। हामीहरूले म तपाईँहरूलाई यसको चाहिँ फर्मुला पनि सेयर गरिदिन्छु ल। यो यसलाई के पनि भन्छ भने लेन्थ अफ इन्भेन्ट्री साइकल पनि भन्छ, अथवा टाइम ग्याप बिट्विन 2 कन्सिक्युटिभ पिरियड पनि भन्छ क्या, अथवा एभरेज पिरियड बिट्विन द अर्डर पनि भन्दो रहेछ। अहिले थाहा पायौँ नि होइन हामीले, एभरेज पिरियड बिट्विन द अर्डर, दुईटा अर्डरको पिरियड कति हुन्छ बिट्विन द कन्सिक्युटिभ पिरियड भन्न खोजेको क्या। टाइम ग्याप कतिको ग्याप हुन्छ त, कतिको ग्यापमा अर्डर गर्छ भन्दा डेज इन इयर अथवा मन्थ इन इयर। अहिले मन्थ इन इयर हुँदैन, हामीलाई डेज दिएको छ नि त, वर्षमा 250 दिन चाहिँ काम गर्छ भनेर भन्दैछ। त्यही भएर डेज इन इयर अथवा वर्किङ डेज इन इयर जे भनेर लेख्दा पनि हुन्छ ल। डेज इन इयर अथवा
यो भनेको वर्किङ डेज इन इयर भन्न खोजेको ल कन्फ्युज हुनुहुन्छ भने अझै लेखिदिन्छु एक वर्षभरिमा पुरै 1 वर्षको दिन युज यहाँनिर भएन नि त वर्किङ डेज भिन्दैछ नि त एक वर्षमा 1 वर्षकै दिन युज भएन अथवा वर्किङ डेज इन अ इयर एक वर्षमा कति दिन काम गरे त डिभाइडेड बाई नम्बर अफ अर्डर हुन्छ क्या नम्बर अफ अर्डर हो यो फर्मुला हुन्छ डेज इन इयर अथवा नम्बर अफ वर्किङ डेज इन अ इयर भनेको 250 दिन 250 दिन काम गर्छन् भन्दैछ क्या यहाँनिर भनेको छ नि वर्किङ डेज इस्टिमेटेड वर्किङ डेज भनेको 250 दिन भन्दैछ यति डेज छ डिभाइडेड बाई नम्बर अफ अर्डर हो यो नम्बर अफ अर्डर क्वेसनमा दिएको छैन अब नम्बर अफ अर्डर निकाल्नुपर्छ क्या नम्बर अफ अर्डर पनि निकाल्नुपर्ने हुन्छ नम्बर अफ अर्डर निकाल्नका लागि नि नम्बर अफ अर्डर भनेको एन हो नम्बर अफ अर्डर निकाल्न ए बाई इओक्यू गर्नुपर्ने हुन्छ ल हो यो भनेको नम्बर अफ अर्डरको फर्मुला हो अब ए भनेको कति छ 20,000 छ ए भनेको 20,000 छ हैन डिभाइडेड बाई इओक्यू भनेको कति दिएको छ त हामीलाई क्वेसनमा यहाँनिर आरओक्यू रिअर्डर क्वान्टिटी भनेकै इओक्यू हो भनेको थियौँ नि हामीले 2000 दिएको छ यहाँनिर ल्याएर 2000 राखिदिने 1 2 3 वटा 0 1 2 3 वटा 0 काट्यो 20 लाई 2 ले भाग गर्दाखेरि कति हुन्छ 10 हुँदो रहेछ क्या 10 टाइम्स अर्डर गर्दो रहेछ नम्बर अफ अर्डर चाहिँ टाइम्समा हुन्छ हो त्यो नम्बर अफ अर्डर 10 रहेछ कति रहेछ त टाइम ग्याप भनेको 25 डेज क्या 25 दिनको अन्तरालमा फेरि खरिद गरेर ल्याउँदो रहेछ एभरेज पिरियड बिट्विन द अर्डर हामीले अर्डर जुन गर्छौँ नि पहिलोचोटि अर्डर गरिसके पछाडि फेरि 25 दिन पछाडि चाहिँ अर्को अर्डर गर्दो रहेछौँ भन्ने यसले मिनिङ जनाउँछ ल यो पनि भयो हैन अब आजको क्लासमा हामीले यति नै सल्भ गर्यौं अब यो भन्दा आउने आगामी क्लासमा यहाँदेखि तलका प्रब्लमहरू पनि हामीहरू प्रत्येक सल्भ गर्दै जान्छौं कृपया च्यानलमा रहिरहनका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईहरुले तुरुन्त प्राप्त गर्न सक्नुहोस् साथै यो भिडियोलाई सम्पूर्ण सेकेन्ड इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष शेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि एकाउन्टका यस्ता प्रब्लमहरू सल्भ गर्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्।